มาเลยโชว์เด็กไอ้ดินวัดตาโยมันจะ
เน่เขาก็ใจไปนะที่มีกายอยู่ติมรู้ยัดกายนะพี่ได้ก็อาก็บาลได้ชาติมเลมาลายชดเอกายดินบาตาโยมันจัลได้ชาเขาก็ใจไปนะที่มีกายอยู่ติมรู้कालीबहादुर सिंहको शब्द विवेक सिंहको लय जोरदार ताली यहाँहरुलाई निकै मिठासले गाउनु भयो सुमन परियार कालीबहादुर सिंह र विवेक सिंह अनि दीपिका बयम्बु हिमालय टेलिभिजन अनि indian.com युट्युब मार्फत संसार भरिबाट तपाई कार्यक्रम हेर्नु भएको छ उज्यालो नेपाल समृद्धिका लागि सांस्कृतिक अभियान सेवा सन्देश र मनोरञ्जन यतिखेर तपाई indian.com युट्युब पाउनुहुन्छ अथवा हिमालय टेलिभिजनमा हुनुहुन्छ आज पनि तपाईलाई रमाइलो नयाँ नयाँ प्रतिभाको प्रस्तुति दिन कार्यक्रम युनिट तयारी रूपमा सम्पूर्ण म्युजिसियन सहित म कार्यक्रम सञ्चालक कृष्ण कणेल उपस्थित भइसकेका छु प्रविधिका साथी दीपक दिलीप नवीन दीपक मिलन विवेक अमित दिपेन्द्र फेरि दीपक मन्जु लगायतका सबै सबै साथीहरूलाई धेरै धेरै धन्यवाद यहाँलाई स्वागत छ भाइ निकै मिठो गीत बनाउनु भएछ धेरै धेरै धन्यवाद छ दाजु कहिले बजारमा ल्याउनु भयो यो दुई दिन मात्रै भयो दाजु ए दुई दिनका तपाईँको आफ्नै गीत हो मेरो आफ्नै गीत अनि अङ्कलले लय शब्द लेख्नु भएको छ ए बाउ छोरा मिलेर बनाउनु भएको हजुर बाउ छोरा मिलेर बनाएको मैले आफ्नै च्यानलबाट राखेको छु विवेक ठकुरी युट्युब च्यानलबाट आएको छ मेरो नयाँ गीत हजुर हेरेर माया गर्छु ए तपाईँकै युट्युब च्यानल विवेक ठकुरी युट्युब च्यानल छ हजुर त्यहीँबाट हाल्नु भएको छ यति राम्रो मेहनत गर्नुभएको छ कति मिठो गीत निकाल्नु भएको छ विवेक ठकुरी युट्युब च्यानल हेरेर सबै मेन कार्यक्रम हेरिदिन म अनुरोध गर्दछु कुशल बेलवासी भाइलाई पनि जोरदार ताली दिन्छौँ हामी सरिताजी मोडेल हुनुहुन्छ ती मोडेललाई देख्दा छत्रबहादुर शाहले घुटुक घुटुक थुक्निनु भएको छ आहा मिल्नी रहेछ भनेर कालीजी के भन्नुहुन्छ मैले खास यो गीत मेरो आफ्नै यथार्थ घटनामा आधारित बनाएर शब्दहरू कोरेको थिएँ ती शब्दहरूलाई अलिकति सङ्गीतमा मिसाएर अलिकति सबैलाई सुनाऊ भन्ने हिसाबले यतिसम्म पुग्यो हो देशदेखि विदेशमा पुर्याइदिनु हुने सहयोग गर्नको लागि यति सहयोग गर्नुहुन्छ उहाँहरूलाई धेरैदेखि नै धन्यवाद दिन चाहन्छु कालीजी बिहा भएको छ कि नै तपाईँको भइसकेको छ अनि यस्तो बिरुवाको गीत कसरी लेख्नुभयो त नि बिहा भएको मान्छेले घटना अर्को खालको थियो अहिले पछि आउँदाखेरि यस्तो भइदिएको उहाँको चाहिँ भाइ बित्नु भएको थियो भर्खरै मात्रैको छ महिना भयो भाइ बितेको चाहिँ उहाँले भाइको आधारितमा लेख्नु भएको थियो मैले पनि आफ्नो वास्तविक घटनासँग यो माया प्रेमसम्म लेखेको थिएँ अनि पछि त्यो घटनालाई चाहिँ यो घटनासँग चाहिँ उहाँको भाइ बित्नु भएको थियो तपाईँको मायालुको केही समस्या थियो होइन अनि दुइटालाई मिक्सिङ गरेर दुइटैको पीडा यसमा उतार्नु भयो तपाईँलाई त्यस्तो के गर्नुभयो मायालुले तिन वर्षको प्रेम हुँदा पछि हामी बिहेमा परिणत हुँदाखेरि चाहिँ उसको चाहिँ उमेर नपुगेर चाहिँ माइतीबाट चाहिँ उहाँहरू लिनुभयो बेला बेला फोन हुन्छ कि नै हुँदैन हुँदैन आजभोलि सबैतिरबाट चाहिँ बलक छ इन्द्रणीमा आए के भन्थ्यो भन्ने लागेको छ खासमा इन्द्रणीमा मेरो घर पुराले पनि साह्रै मन पराएर हेरिराख्ने कार्यक्रम हो जो मेरो बितेको भाइ छ उसले पनि साह्रै मन पराउँथ्यो यो कार्यक्रमलाई हजुर अनि उसैको सम्झनामा मैले दुई चार शब्द लेखेको थिएँ त्यसैले अब अहिले कथावस्तु फरक भयो दुइटैलाई मेल खाने खालको भयो उनीहरूले दुइटा बनाइयो दुइटैलाई समायोजन गरेर यो बनाइयो तपाईँको गीत चल्दै गर्दा तपाईँको छुटेको मायालुको उमेर पनि पुग्दै जान्छ यो कार्यक्रम हेरेर मेरो मायालुलाई यस्तो पीडा रहेछ भन्ने थाहा भएर तपाईँलाई फोन आउन सक्छ है त प्रतीक्षामा चाहिँ छु अब हाम्रो दोहोरी हुन्छ र आज नयाँ बहिनी आउनु भएको छ कस्तो लागेको छ बहिनी नाम के हो मेरो देविका
राम्रा राम्रा हे मेरो सानो भेटी ए टोली मन मान्दैन नहासिन बोली राम्रा राम्रा हे मेरो सानो भेटी ए टोली मन मान्दैन I'm
जेठो दाई बनाउँछु नमानेको ए मेरो सानो मनालाई बनाउँछु त्यसो भए जेठो दाई बनाउँछु तिम्रो माया ए मेरो सानो छ मलाई भन त मेरो माया थाहैन भन त तिम्रो माया ए मेरो सानो छ मलाई भन त मेरो माया थाहैन भन त मेरो माया थाहैन भन त हे भए पनि हे मेरो सानो वारी र पारी म त फेरि मायाको सिकारी भए पनि हे मेरो सानो वारी र पारी म त फेरि मायाको सिकारी तिम्रो माया हे मेरो सानो छ मलाई छ त मेरो माया छ छैन भन त तिम्रो माया हे मेरो सानो छ मलाई छ त मेरो माया छ छैन बल्ल कुरा लाइनमा आउँदैछ बल्ल जाने मेरो सानो खोजे झैँ पाउँदैछ बल्ल कुरा
हे मेरो सानो मायाको मेसो भए हाम्रो कुरै मिलेन त्यसो भए तिम्रो आत्मै हे मेरो सानो मायाको मेसो भए हाम्रो कुरै मिलेन त्यसो भए आँखो माया हे मेरो सानो थामालाई छन त मेरो माया थाहा छैन भनको तिम्रो माया हे मेरो सानो कारणले इन्द्रेणी आकी हो भन्दो तिम्रो हे मेरो सानो के नाम हो काकी हो के कारणले इन्द्रेणी आकी हो तिम्रो माया हे मेरो सानो समालाई छ न त मेरो माया थाहा छैन भन न तिम्रो माया हे मेरो सानो समालाई छ न त मेरो माया थाहा छैन मनको दुःख कोसँग खान्याउँछौ
गर्नु खै पिराती लाउन तिम्रो दुख के हो था पाइए मेरो सानो सुन्न लाइएन तिम्रो दुख के हो था पाइए तिम्रो माया ए मेरो सानो जमालाई छन त मेरो माया छ छैन मान त तिम्रो माया ए मेरो सानो जमालाई छन त मेरो माया छ छैन मर्दैनन् कसका त तिमीले कुरे मेरो सानो गरी नौरसका त बाउरामा मर्दैनन् कसका त तिम्रो माया हे मेरो सानो तमालाई छन त मेरो माया छ छैन भन त तिम्रो माया हे मेरो सानो तमालाई छन त मेरो माया छ छैन भन त मेरो भेट्न मन लाका धेरै होला यामा नभाका मेरो सानो भेट्न मन लाका धेरै होला यामा नभाका तिम्रो माया ए मेरो सानो थमालाई छन त मेरो माया छ छैन तिम्रो माया ए मेरो सानो I'm not afraid.
जोरदार थाली यो सरोज लामिछाने र संगम लामिछानेले गाउनु भएको निकै मिठो गीत सरोज लामिछानेलाई हामीले सम्मानका साथमा यो गीत गायौँ तर साह्रै मिठो गाउनु भयो यहाँलाई जोरदार थालीदेखि सम्मान गर्छौँ श्रीराम अधिकारीलाई हालकाल पार्न खोज्ने वास्तवमा यहाँलाई धन्यवाद छ के भन्नुहुन्छ मैले जस्तो जाने त्यस्तै भने होइन अब पहिलाचोटि आएको मलाई अलिक डर पनि लाग्यो होला कसको डर मान्नु भयो होइन अब यस्तै देख्दाखेरि के भन्नु जस्तो पनि भयो होला तर म गीत गाउँमा पनि धेरै गाउँछु है म रतेउली अब यस्तो मेला पूजा आज ओडातिर भाग दिनुहुन्छ मलाई हजुर अनि यो नारी दिवस पनि दिनुहुन्छ सबैले मलाई स्वर राम्रो छ तपाईँले गाउनुपर्छ जाने छ भन्नु तपाईँ नाम के हो दिदी देवी विश्वकर्मा घर कहाँ घर सिन्धुपाल्चोक ठोकर्पा ए गीतमै भनेको साँच्चै हजुर चारजना तरुणी आउनु भएको छ नि को को अरू उहाँ मेरो बहिनी हो उहाँ चाहिँ मेरो मित भाउजू पर्छ मेरो नाम चाहिँ मिठु गजुरेल हो ए मिठु गजुरेल हजुर मिठु गजुरेल अनि तपाईँको नाम रमन उपानी तपाईँको नाम के हो नि शर्मिला रिजाल आज कस्तो लागेको छ त एकदम रमाइलो लाग्यो इन्द्रनी हेर्न आउनु पाउँछ तपाईँलाई आज सबभन्दा कोसँग गीत गाउनु मन लागेको थियो छत्र साईसँग ए आफ्नो हाइटवेट मिलाउनु भएको छ ल अरू केही भन्नु छ देवी बहिनी फेरि पनि आउन पाऊ दुःख सुख खुसी बिखुसी सबै देखाउन पाऊ मेरो घर पनि तपाईँको सिन्धुपाल्चोक ठोकरपा सुनकोसी गाउँपालिका वडा नम्बर 2 हो होइन मैले चाहिँ मेरो भाउजूको चाहिँ अति प्रतिभाग्य गाउँमा देखेको भएको कारणले गर्दाखेरि पनि मैले चाहिँ दाई अलिकति कस्तो हुनुहुन्छ भने अलिक सोझो टाइपको हुनुहुन्छ मेरो दाई चाहिँ मलाई चाहिँ गाउँमा चाहिँ मेरो भाउजू चाहिँ भनेको मेरो आमा समानको मान्छे हो एकपल्ट इन्द्रेणीमा चाहिँ भाउजूले पोहोरैदेखि भन्नुभएको थियो म कार्की ब्याङ्कबेट भन्ने आएको थिएँ अनि म त बारम्बार आइरहेको थिएँ अनि भाउजूको चाहिँ प्रतिभा देखेको कारणले गर्दाखेरि भाउजू आउनु भनेर चाहिँ मैले चाहिँ म आफैले बोलाएर मैले यहाँ प्रोसेस मिलाएर चाहिँ अनि त्यहाँबाट गरेँ अरूभन्दा यो पवित्र मन्दिरमा चाहिँ मैले यसरी ल्याउन पाउँदाखेरि म त भनौँ न बारम्बार आइरहने नै मान्छे हो तर अहिले यसरी ल्याएर चाहिँ भाउजूलाई यसरी गर्दाखेरि देख्ने मान्छेहरूले चाहिँ अब राम्रो नराम्रो केही कमेन्टहरू गरिदिनु होला होइन माया गरिदिनु होला भन्न चाहन्छु धन्यवाद हवस् धन्यवाद छ यो कार्यक्रम कस्तो लाग्यो लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला र हिमालय टेलिभिजनमा हेरेर आनन्द लिनुहुन्छ हस् दाजुका